कान सुन्नुहुन्न बरा मामाले? सन्चै हुनुहुन्छ मामा? मालन कता त्यस्तै बानी पारिदिन्छ उहाँले। हेलो, के छ? गुड मर्निङ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। गाउँको सुन्दर दृश्यसँगै हजुरहरूलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ। विष्णु र म जाँदैछौँ गाउँतिर। गाउँतिर को स्थिति के छ, परिवेश कस्तो छ, हजुरहरूलाई सम्पूर्ण देखाउनेछु। आज म गफ गर्दै गर्दै जाँदैछौँ हामी। हजुर आमा फर्किनुहुन्छ? हजुर फर्किनुहुन्छ। सानो सानो बालबच्चाले तिमीहरूको सरसरीलाई केही गरिदिन्न क, उहाँ कराएको। ल अहिले आउँछु है हजुरआमा म। सेतु, ओ सेतु, मलाई देखेर खुरिएर आएको सेतु, यहाँ भेट्न छिटो आ, यहाँ यहाँ आ छिटो। कहाँ हिँडेकोस् कहाँ? ए हे, यत्तिको छ यत्तिको छ यत्तिको छ। किन यसो गरेको हो त नि, कान्छा फेरि हुन्छु क्या, यसो जान नमानेर हो। छोरीलाई त मैले लान्छु कि फकाई फकाई। ल तिम्रो यसो हेर्नु जाने भनेर हिँडिहु म आज। ल आऊ छोरा, बिस्कुट त ल अङ्कलले अलि परसँग पुऱ्याइदिनु भयो मान्दैन त्यसलाई, क्या त्यसलाई बाबुलाई लैजा, त्यसलाई लैजा। यस्तो सेतु भन्ने डग हो यो सिकारी कुकुर, यो चाहिँ तिन नम्बरको चर्चित सिकारी कुकुर, यसलाई नचिन्ने कोही छैन। हँसे तु, हाम्रो घर गयो भने बस्छ दिन दुई ध्यान बल्ल उक्लन्छ। लै केटा, मुराग निकाल्नु होला कि, भाङ्गो मुराग निकाल्नु भयो, कति निकाल्नु हो? ए छ्याङछुङै पारिसक्नु भएको छ कि। देउरालीतिर जानु पर्यो दिदी। उकालो हिँड्दैछौँ हामी, गाउँतिरको उकालो बाटो हिँड्न साह्रै गाह्रो हुने हामीलाई यसरी रित्दै त। पहिला पहिला हुने तल मिलमा जाने, पिसेर भारी बोक्नु पर्ने, भारी बोकेर यता उकालो ल्याउनु पर्ने, कति गाह्रो थियो होला है पहिला पहिला। किबी त मस्तै बनाउनु के माइजु, गाउँ डुल्न आएको आज यी छौँ किबी मस्तै बनाउनु के खेबाई छ नि त, अस्ति अस्तिको नानी टिप्न पुरै भाँचेले खाइदिएर त्यसलाई टिप्न नभ्याएर खाइदान, घन्टा 200 रुपियाँ दिन्छ टिप्दै अन्त पोल्त्रा बाबु छैन नि टेडेनन्, त माथिडे भरे आ दुई दिन टिप्दियो कि 1000 रुपियाँ दिनु हो कि भनेपछि त मस्ती बनाउनु रहेछ भाइ। ठिकै अलिकति के त्यहाँदेखि भाडा तुलो पाके ढोला हालेर राख्नु है अलिकति ल है। अलैँची देख्न सक्नुहुन्छ यतातिर ओसिलो ठाउँमा। मामा नमस्ते, सन्चै हुनुहुन्छ? कान सुन्नुहुन्न बडा मामाले, हेरि के गर्दै हुनुहुन्छ कुन्नि, यति राम्रो पुरै सजी सजाउ बनाउनु छ घर, फुलै फुलसितको घर छ यहाँ मामाको। कान सुन्नुहुन्न बडा मामाले, सन्चै हुनुहुन्छ मामा? अलिअलि त्यही त नि,
भयो त्यो 6-7 दिन बिमारी भएर हेरेर नि उठाउने गरेर ए सन्चो भएन हजुर डोरा हेर्नु पर्ने डोरा हेर्दा उठाएपछि अलि हल्मो भयो बल्ला ए अँ त नि ओ फुलबारी टमक्कै राम्रो बनाउनु रहेछ घर वरिपरि उतातिर अझ इन्डोर प्लान्ट आउटडोर प्लान्ट मामाले त लाउरे मान्छे हुनुहुन्छ खर त्यही भएर नि असाध्यै राम्रो बनाएर हाम्रो घर यहाँ बाँस सुकाएको रहेछ देख्न सक्नुहुन्छ उतातिर यो सिलाम यतिखेर हामी मोटर बाटोमा हिँड्दैछौँ गाउँघरतिर नि कुना कुनासम्म मोटर बाटो पुगेको छ तर प्रत्येक टोलमा पुर्याउनु अलिक गाह्रो हुने गाउँघरतिर अब भूगोलले पनि त्यति साथ दिएको हुन्न यतिखेर चाहिँ हामी मोटर बाटोमा हिँड्दैछौँ यति मोटर बाटोले नि गाउँघरको जनजीवनलाई एकदम सहज बनाउने धेरै सजिलो छ छन त तर गाउँघर चाहिँ बसाइ सरेर घरहरू सबै रित्दै छन् हाम्रो गाउँतिर चाहिँ ठिकै छ जे होस् जति छन् रमाइलै छ त्यता बाटोहरू जाने यता रहँदा नि बाटो त यताबाट सजिलो थियो के अरे जानुपर्ने भयो हामीलाई यताबाट होइन कान्छा पानी क्या पानी पानी त चाहियो नि केटी फेरि त्यो लाउनु लाग नि कहाँ जाउ नि त आताहरू जाने फर्कि यत्तिको साह्रो जम्मै कुरो बुझ्छ कता जाने त नि केटी घुम्न जानु बाटो हुन्थ्यो के अरे अब गान्द्रुक जाँदा त घुम्न गान्द्रुक जाने हुन्छ रमाइलो गरौँ न रात भोलिसम्म आगो बालेर अँ त नि क्या रमाइलो गरौँ ल है मलाई नि कता त्यस्तै बानी पारिदिन्थ्यो उहाँले त्यही त नि क्या देउराली यहाँ पानी छैन त्यही भएर विष्णु यहाँ पानी भर्दैछ नि धारा कता जानिस् कता लाइज घर त राम्रो राम्रो थियो कि नै मान्छे छैन न बिचरा के हेर्ने यहाँदेखि यति राम्रो राम्रो यहाँ देख्न सक्नुहुन्छ यो सबै यो नगरापुरको फाटो यहाँ कोही पनि एकजना मान्छे छैन एकजना मान्छे एकजना घरमा मान्छेको बसोबास छैन सबै बसाइ छ र अहिले यो नगरापुर भन्ने फाट चाहिँ पुरै रित्तै भएको छ यहाँ देउरालीदेखि मैले हजुरहरूलाई देखाउँदैछु यो हो देउरालीको मन्दिर आज चाहिँ यतै बस्ने घाम ताप्ने भन्ने सल्लाह भएको हाम्रो यहाँ माथिसम्म आइया कहिलेकाहीँ यस्तो पनि गर्नुपर्ने क्या हजुर मनको खुसीको लागि मनको शान्तिको लागि भनौँ न अगाडिको बालकन र बाको स्वयंसेवकको कार भिरिएको छोरोले यो प्रोग्रामको डाँडो देख्न सक्नुहुन्छ सल्लरी जम्मै हरियै हरियै हो माछखर्कदेखि ल्याएर काँक्राखोर यहाँबाट चाहिँ सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ देउराली डाँडादेखि यो मन्दिर सेतु मेरो पछि पछि लाएर आएको यिनी हो खुसी भएर कान्छा त्यो हिँड्यो न के हेर्दै थियो त नि हो ओह्रालो देख्न सक्नुहुन्छ यो घुसमेलदेखि तलको मन्दिरतिरको दृश्य हो यो हजुर जाने बाटो मोटर बाटो मोटर बाटो हो यो गाईघाट देख्न सक्नुहुनेछ दरम खोलाको आडै आर मोटरै मोटर बाटो जान्छ र यो पनि आए सेतुले पढ्ने त होला कि कान्छ
यो हो बाल केन्द्रको गेट। आइज यहीँ भित्र बसौँ ल, आइज डाँडाबाट उतातिर देख्न सक्नुहुन्छ गुराँसे कहाँ खान्छ के ए मैलो पहेँलो यो हो गुराँसे गाउँ। घरहरू छन् यहाँ पारीतिर हम्जु आइज बस ए तँ अहिले आउँछ बो आउ न आऊ देउरालीमा जम गर्छ हाम्रो घाम तापेर बसियो छ को खान्छ तिम्रो साथी हुन् सानो मान्छेले नि किबी खानु लागेको छ यता हेल्देउ त मजाले घाममा बसेर हामीले किबी खाँदैछौँ होइन भएको बिस्कुट रहेछ कि खान्छ मिठो छ के खानु लगाएको खान्छ ए आइसक्रिम जस्तो बिस्कुट केटाकेटीले बिस्कुट खानु लान् मकै खाँदैछौँ हामीले यहाँ घाममा बसेर अब एकछिनमा घरतिर जाने हो अब घाम पनि बिस्तारै डुब्दैछ दिनभरि घाम तापेर बस्यो आज आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला अर्को भिडियोमा फेरि भेट होला है त हस् त नमस्कार।